हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आज भने मैले हजुर समक्ष मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु भने आजको भिडियोमा म हजुरलाई अब लगातार कति दिन चाहिँ तपाईँको कहाँदेखि कहाँसम्म पिच हुने हो र त्यस्तै गरी आज कति किलोमिटर पिच भयो र त्यस्तै गरी आज पिच गर्दाखेरि के भयो र सँगसँगै तपाईँको आजको पिचले तपाईँको कुन एरिया चाहिँ जोड्यो र सँगसँगै हजुरले योभन्दा अगाडि हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि आजको भिडियोमा म हजुरलाई दिने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अहिले पनि हामी गुडादी क्षेत्रमा छौँ, हजुरले अगाडिपट्टि देख्न सक्नुहुन्छ बेसकोस भने यहाँसम्म छरिएको छ। भनेको मतलब अब पिच भने तपाईँको यहाँसम्म हुनेछ अथवा पिच यहाँसम्म आएर टुङ्गिनेछ र पिच चाहिँ कहाँदेखि सुरु भएको त्यो भने म हजुरलाई एकैछिनपछि भन्नेछु र फेरि हजुरलाई जिज्ञासा लान सक्छ यहाँ चाहिँ तपाईँको प्राइमर छरेको छैन कसरी यहाँसम्म पिच हुन्छ भनेर। किन भन्दाखेरि अब यो पिच चाहिँ लगातार 4-5 दिन चाहिँ हुने हुँदाखेरि प्राइमर पनि छरिँदै आएको छ। अब प्राइमर कहाँसम्म छरिएर आएको छ त्यो पनि हामीहरू हेर्नेछौँ भने अब हुने पिच भनेको दोस्रो तर्फको लेन हो र तपाईँको पिच भने लगातार अब 4-5 दिन हुनेछ। सबैभन्दा पहिला त हजुरलाई चाहिँ धेरै धन्यवाद। हिजोको भिडियोमा हजुरले एकदमै धेरै कमेन्ट गरिदिनु भएको छ, एकदमै धेरै लाइक गरिदिनु भएको छ, यसको लागि चाहिँ हजुरलाई चाहिँ धेरै धन्यवाद। त्यस्तै गरी यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यदि हजुरलाई रोड सम्बन्धीको भिडियोहरू हेर्न मन छ अथवा निर्माण सम्बन्धीको भिडियोहरू हेर्न मन छ, पुलहरू सम्बन्धीको भिडियोहरू हेर्न मन छ अथवा हजुरलाई मेरो कन्टेन्ट मन परेको छ भने कृपया मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोला र छेउको घन्टी ट्याङ्गला र बजिनुहोला र त्यस्तै गरी भिडियो हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला है त। विशेष गरेर गण्डकी क्षेत्र वरिपरिको चाहिँ भिडियोहरू चाहिँ मैले बनाउने हुँदाखेरि यदि हजुरलाई चाहिँ गण्डकी क्षेत्र वरिपरिको कुनै पनि ठाउँहरूको चाहिँ भिडियो हेर्न मन छ भने कमेन्ट गरिदिनुहोला, म हजुरको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। र यदि मेरो मैले बनाएको कन्टेन्टहरू हजुरलाई मन परिरहेको छैन तर हजुरलाई यस्तै निर्माण सम्बन्धीकै भिडियोहरू हेरिरहनु मन छ भने मेरो मेहनत कहाँनिर तपाईँको पुगेको छैन अथवा भनौँ सुधार गर्नुपर्ने कुराहरू के कस्तो छ र कसरी चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ। हजुरले गर्नुभएको सजेसन अनुसार चाहिँ म आफ्नो कमी कमजोरीलाई चाहिँ सुधार्दै लिएर जानेछु र हजुरले भनेपछि अझ राम्रो भिडियोहरू चाहिँ बनाउने कोसिस गर्नेछु। हजुरले प्राइमर छर्ने सवारी साथ चाहिँ यहाँसम्म आएको छ भने यो प्राइमर चाहिँ तपाईँको हामीले जुन आजको भिडियो स्टार्ट गर्यो त्यहाँसम्म गएर टुङ्गिनेछ भनिसकेको मतलब अब पिच भएको ठाउँ चाहिँ करिब आउनु लागेको छ भनेर चाहिँ हामीहरू बुझ्न सक्छौँ। र अहिले भने हामी यो गुडादी क्षेत्रमै हामी चाहिँ गुडीको अवस्था छ। किन भन्दाखेरि गुडादी क्षेत्र पनि तपाईँको तल्लो गुडादी र माथिल्लो गुडादी भनेर चाहिँ यहाँ चाहिँ छुट्याएको छ र तपाईँ देख्न सक्छ यहाँ चाहिँ तपाईँको प्राइमर छरिसकेको छ र तपाईँको लगातार अब यहाँ चाहिँ लगाएको कम्तीमा पनि 5 दिन चाहिँ पिच हुनेवाला छ। त्यस्तै गरी हिजो मात्रै मैले मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको मजुवा कोत्रे एरियामा चाहिँ पिच गरेको भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको भिडियो गरेर हेर्न सक्नुहुन्छ र तपाईँको त्यहाँ चाहिँ हिजो पनि पिच भयो भने आज पनि पिच हुँदैछ। अब मजुवा र कोत्रे एरियामा हिजो कति पिच भयो र त्यस्तै गरी आज कति पिच हुने हो र कुन ठाउँमा पिच हो हुने हो र तपाईँको हिजो र आजको पिच चाहिँ तपाईँको एकै ठाउँ वरिपरि नै भएको कारणले गर्दाखेरि पिचको लेन्थ चाहिँ हिजो र आजको चाहिँ एउटै भएर चाहिँ जोडिने हुँदाखेरि टोटल पिच चाहिँ तपाईँको कति हुने हो त्यो यदि जान्न चाहनुहुन्छ भने योभन्दा अगाडिको हिजोको अपडेट भिडियोहरू हेर्न नभुल्नुहोला है त। अहिले हामी यो गुडादी क्षेत्रमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि हजुरले याद गर्नुभयो कि भने डिभाइडरमा चाहिँ तपाईँको फुलहरू चाहिँ रोपेको चाहिँ हामीले देख्यौँ। यो फुलहरूको बारेमा पनि हामी एकैछिन यहाँ बुझ्ने प्रयास गर्नेछौँ जहाँ चाहिँ तपाईँको डिभाइडरको बिचमा फुलहरू रोपिएको छ कहीँ कतै तपाईँ देख्न सक्नुहुन्छ है त। अब भने हामी अगाडि पनि देखिरहेको छौँ पिच गर्नको लागि जुन चाहिँ तपाईँको आसपास ल्याएको टिप्पर चाहिँ तपाईँको ब्याग भएर चाहिँ गइरहेको अवस्थामा अब पिच भने तपाईँको यही अगाडिसम्म आएको हामीहरू देखिरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। र अब यो पिच चाहिँ तपाईँको कहाँदेखि स्टार्ट भएको त्यो चाहिँ म हजुरलाई चाहिँ एकछिनपछि भन्नेछु र त्यस्तै गरी आज चाहिँ तपाईँको टोटल कति मिटर पिच भयो त्यो पनि म हजुरलाई चाहिँ एकैछिन भन्नेछु। त्योभन्दा अगाडि हामी चाहिँ यहाँ पिच गरेको दृश्य हेरौँ है त, अथवा भनौँ यहाँको लोकल स्थानीय बासिन्दासँग यो फुलहरू सम्बन्धी पनि थोरै जानकारी लिउँ है त। नमस्कार है, म चाहिँ गण्डकी टिभीबाट युट्युब च्यानलबाट होइन यहाँ चाहिँ बाटो कामहरू भइरहेको छ तपाईँको। यो चाहिँ त्यो पहिला चाहिँ पहिल्यै पिच भइसक्यो झन्डै 1 महिना अगाडि, अहिले तपाईँको दोस्रो लाइनको पनि पिच भइरहेको छ। के छ अहिले कस्तो छ यो ठाउँको नाम ठ्याक एक्ज्याक्टली किन जाम पनि त्यसलाई चाहिँ जामुने भन्दो रहेछ। यो ठाउँको नाम चाहिँ खास के हो सर? बेरुवा निर्मल बस्ती। ए निर्मल बस्ती, ओके निर्मल बस्ती। अनि यहाँ चाहिँ अहिले अब पिच भइरहेको अवस्थामा अलिक धुलो पनि अलि अब हटिरहेको अवस्थामा यहाँ मैले फुलहरू पनि रोपेको देखेँ है,
यो यहीँको स्थानीय बासिन्दाले रोक्नु भयो होला, अलि मास्क खोलेर बोलिदिनु त, अलि साउन्ड ठुलो। होइन यहाँ पनि छ, तल पनि छ। ए तल पनि छ, यस्तो फुलहरू रोपेको छ। यो स्थानीय बासिन्दाले यो व्यक्तिगत पहलमा कि एउटा त्यो समिति त्यस्तो केहीबाट समितिले यताको टोलले यता टोल टोल छ क्या, यहाँ टोल अर्को टोल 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 मिलाएर ए टोल टोल मिलाएर रोपिरहेछ। हजुरको शुभ नाम भनिदिनुहोस्। कृष्ण राणा। अहिले यो बाटोको कामहरू भइरहेछ, कतिको चित्तबुद्ध भइरहेको छ कि छैन, अथवा के चाहिँ गर्दै जस्तो हुन्छ, अथवा केही भन्न मन लागेको छ हजुरलाई यो कन्डक्टरलाई? यसको बारेमा खै भन्दा राम्रै छ, राम्रैसँग गरिराखेन के अरे, अब राम्रै भइरहेको अहिले। यो ठाउँको नाम चाहिँ निर्मल बस्ती है। अब यो तपाईँको दुईतर्फ अब यहाँबाट लगभग जामुनीको जुन त्यो यस्तो त्यसको अब सेक्सन हेरेर सेक्सन बीको इन पोइन्टबाट बोर्डर लाइनबाट अब झन्डै कुरादीसम्म पिच हुँदैछ, झन्डै 4 किलोमिटर 4 किलोको पिच हुँदैछ भने तपाईँले अलि यो कन्डक्टरको काम कुरा चाहिँ तपाईँको चित्त बुझ्दैछ, केही भन्नु पनि त्यस्तो छैन सल्लाह सुझावहरू अनि भर्खरै मैले अगाडिपट्टि तपाईँको त्यो ट्री हाउस पनि देखेँ होइन, ट्री हाउस होइन, त्यो चाहिँ खास वन विभागबाट हो कि समितिबाट केबाट खास थियो? समितिबाट बनाएको। समितिबाट कति वर्ष त्यो ट्री हाउस भयो खुलेको चाहिँ? यो भयो 3 वर्ष बढी भयो। 3 वर्ष बढी भयो। त्यो प्रचार प्रसारले नपुग्यो हो कि के हो? होइन मान्छेहरूको राम्रो काम छैन, त्यसो भएर आउन जान त भइरहेको हजुर, त्यो यसो खास व्यवस्थामा अहिले नमिलेर त्यस्तो। त्यो चाहिँ तपाईँको के छ त्यहाँ जानलाई शुल्कहरू लाग्ने त्यस्तो केही छ? पहिला थियो काम काम कार्य हुँदाखेरि यता तलतिर माथि डाइरेक्ट जाने पनि छ, त्यतिकै त्यहाँ राखेर जाने पनि छ, गाडीहरू पनि थियो, अहिले पनि छैन। मतलब पैसाहरू त्यस्तो उठाउँदैन अहिले, टिकट काट्नु पर्दैन? ल ठिक छ, भनेपछि अहिले बाटो भइरहेछ, चित्तबुद्ध भइरहेछ हजुरलाई। हस् धन्यवाद। अब हजुरलाई चाहिँ म यो गुडादीदेखि चाहिँ पिच गुडादीसम्मको जुन तपाईँको पिच छ यो चाहिँ कहाँबाट स्टार्ट भएको थियो भनेर म हजुरलाई एकैछिनपछि भन्ने भन्ने सोचाइमा थिएँ, तर अब हाम्रो यहाँको स्थानीय सरले चाहिँ भनिहालेपछि हजुर थाहा पाइहाल्नु भयो। अब यो पिच चाहिँ तपाईँको जामुनेको जुन चाहिँ तपाईँको बोर्डर लाइन छ सेक्सन ए र सेक्सन बीको त्यहाँदेखिको चाहिँ पिच सुरु भएको हो भने, र त्यस्तै गरी आज भएको पिच चाहिँ तपाईँको मुगलीपोरा सडक खण्डको सेक्सन ए र सेक्सन बीको तपाईँको चारैतर्फ 4 लेनकै यानि कि तपाईँको सडकको दुईपट्टितर्फ चाहिँ जोडिएको छ है, भनेको तपाईँको राइटपट्टि साइडमा पिच पनि पश्चिम खण्ड र पूर्वी खण्ड जोडिएको छ भने, त्यस्तै गरी यो आज भएको पिच चाहिँ तपाईँको लेफ्टपट्टि साइडको पनि तपाईँको पूर्वी खण्ड र पश्चिम खण्डको पिच जोडिएको छ। त्यस्तै गरी यो मुगलीपोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्ड जोडिएको पिच भने तपाईँको लगभग 3-4 दिन अगाडि नै भएको थियो, तर त्यतिखेर मैले भिडियो किन नबनाएको भन्दाखेरि त्यतिखेर पिच गराएरै पानी परेको कारणले गर्दाखेरि पिच चाहिँ तपाईँको स्थगित भएको थियो। त्यो दिनमा मात्र तपाईँको पिच चाहिँ जोड्यो, तर पिच चाहिँ लगभग 150 मिटर मात्रै पिच भएको हुँदाखेरि, अब त्यो 150 मिटर पिच कहाँदेखि कहाँसम्म भएको थियो र त्यस्तै गरी आज तपाईँको कति मिटर पिच भयो त्यो दृश्य हजुरलाई अन्तिममा देखाउँदाखेरि म हजुरलाई चाहिँ त्यो ठाउँमा लगेर चाहिँ देखाउने छु भने, र अहिले भने तपाईँ हामी चाहिँ अगाडिपट्टि जुन चाहिँ तपाईँको पिच गरेको दृश्य हेरेका छौँ, यहाँ आउँदाखेरि चाहिँ मैले थाहा भयो कि हाम्रो मानवीर सर चाहिँ तपाईँको बिरामी भएको रहेछ, झन्डै 2 दिनपछि मात्रै उहाँ चाहिँ अहिले चाहिँ जोइन भइरहेको अवस्था, अझै पनि उहाँ चाहिँ राम्रोसँग चाहिँ स्वस्थ नभइसकेको कारणले गर्दाखेरि उहाँकोले चाहिँ तपाईँको सुस्वास्थ्यको कामना गर्दै उहाँसँग गरेको यो छोटो कुराकानी है। त तपाईँ बिरामी हुनुहुन्छ भन्ने सुनेको थियो, के हो कुरो खास, बिरामी हुनुहुन्थ्यो हजुर? अहिले कस्तो छ? अहिले ठिकठाक छ, अहिले अलिक ठिक छ। त्यो त्यो गर्मी छ नि त, गर्मी छ ठ्याक्कै गर्मी, पिच पनि अहिले त पनि गर्मी, अहिले अलिक ठिक छ नि। त्यही त बिरामी छ भन्ने खबर भएर म अघि खोजिरहेको थिएँ, आज आउनु भएको छ, अलिक रेस्ट गर्नु पऱ्यो तपाईँ, आफ्नो पनि ख्याल राख्नु पऱ्यो, बाटोलाई मात्रै ध्यान होइन, आफ्नो पनि आफूलाई पनि ध्यान दिनु पऱ्यो। अनि राम्रो सर चाहिँ हुनुहुन्न आज? ल हस् अलिक केयर गर्नु पऱ्यो है आफ्नो नि। अब अहिले खासमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ भनेको मतलब मौसम चाहिँ अलिक गडबड भइरहने बेला, र त्यस्तै गरी पिच पनि एकदम तातिरहने कारणले गर्दाखेरि उहाँहरू चाहिँ तपाईँको अलिकति मौसमको कारणले पनि हुनसक्छ उहाँहरूलाई चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति गडबड भएको कारणले गर्दाखेरि उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ, विशेष गरेर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो पनि केयर गर्नुहुन अनुरोध गर्दै, अब म हजुरलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने, यहाँ चाहिँ तपाईँको अलिक पिच हुन चाहिँ तपाईँको खासमा तपाईँको लगभग पिच चाहिँ तपाईँको लगभग 4 किलोमिटरको वरिपरि हुने, अब टोटल कति किलोमिटर हुन्छ त्यो त म हजुरलाई पछिल्लो चरणमा अपडेटमा चाहिँ जानकारी दिनेछु होइन, तर अहिले तपाईँको यहाँ पिच चाहिँ तपाईँको जब 4 किलोमिटर पिच हुन 4 दिनमा लगभग सक्नुपर्ने हो, तर 5-6 दिन किन लाग्दैछ भन्दाखेरि चाहिँ जुन तपाईँको आसफाल भएको मिसिन जुन छ त्यो चाहिँ लगभग यहाँबाट चाहिँ तपाईँको 32-33 किलोमिटर टाढा भएको कारणले गर्दाखेरि त्यहाँदेखि आउनुपर्ने टिप्परहरू चाहिँ तपाईँको एउटा टिप्पर आउन जानलाई मात्रै लगभग 3-4 घन्टा लाग्ने हुँदाखेरि पनि तपाईँको यहाँ पिच गर्नलाई चाहिँ अलिकति टाइम लागेको हो है त, किन भन्दाखेरि यो भने तपाईँको मुगलीपोखरा सडक खण्डको सेक्सन एको अन्तिम
अन्तिम बिन्दु यानि कि बोर्डर एरिया भएको कारणले गर्दाखेरि अलिक टाढा भएको कारणले गर्दाखेरि पिच गर्नको लागि जुन ल्याउने आसफल छ त्यो चाहिँ तपाईँको लान र ल्याउन चाहिँ अलिकति समय लाग्ने हुँदाखेरि पिच गर्नको लागि पनि तपाईँको अलिकति ढिलो समय लाग्यो है त। अब हामीहरू यहाँ पिच गरेको दृश्य हेर्दै गर्दाखेरि हजुरले योभन्दा अगाडि हिजोको भिडियोमा कमेन्ट गरिदिनु भयो यसलाई चाहिँ हजुरहरूलाई चाहिँ धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि आजभोलिको समयमा व्यस्त समयमा भिडियो हेर्ने फुर्सद हुँदैन, तपाईँको भिडियो पनि कतिपय त स्किप गरी हेर्नुहुन्छ, त्यही माथि हजुरले त समय निकालेर लाइक गरिदिएर अझ त्योभन्दा पनि बढी समय निकालेर दुई चार शब्द भए पनि कमेन्ट बक्समा चाहिँ राखिदिनुहुन्छ। यो जतिको मेरो लागि चाहिँ उपलब्धि के हुनसक्छ र यसै हजुरले चाहिँ गर्नुभएको केही कमेन्टको रिप्लाई भने म हजुरलाई आजको यस भिडियोमा दिन चाहन्छु। हिजोको भिडियोमा मैले पिच गरेको दृश्य देखाउँदै गर्दाखेरि यो ठाउँको नाम चाहिँ के होला, हजुर चाहिँ तपाईँको भिडियो सकिने भन्दा पहिला नै हजुर चाहिँ गेस गरेर कमेन्ट लेख्न सक्नुहुन्छ भन्दै गर्दाखेरि धेरैजना सरहरूले चाहिँ तपाईँको कमेन्ट बक्समा चाहिँ मिलाएको थियो ठाउँको नाम, त्यस कारणले गर्दाखेरि हजुरहरू प्रायः सबैजनालाई चाहिँ मिलाएको हुँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ विशेष एकमुष्ट होलसेलमा धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी यो भिडियो हेरिसकेपछि म हजुर थप तपाईँको गेस गर्न अनुरोध गर्न चाहन्छु, कमेन्ट मार्फत लेख्नु होला। अब तपाईँको योलाई चाहिँ तपाईँको योभन्दा अगाडि तपाईँको 150 मिटरलाई पनि र तपाईँको आज भएको पिचलाई मैले एकै दिन गराएको छु र यो एक दिनलाई सहित जोडेर अब कति दिनमा चाहिँ तपाईँको जुन तपाईँको भिडियो हेरे सुरुमा हेरिहाल्नु भयो हजुरले त्यहाँसम्म तपाईँको पिच चाहिँ सकिन चाहिँ अब कति दिन लाग्छ कृपया गेस गर्नुहोला है त। अब गेस गर्नुभएको धेरै कमेन्टहरूको चाहिँ होलसेलमा एकमुष्टमा चाहिँ धन्यवाद भन्थे। अब अर्को कमेन्ट पढ्न गइरहेको छ, लुकेश पम्सर लेख्नु भएको छ कि मुगिन डाँडाको बाटोमा एउटा बच्चा र बाउलाई चाहिँ तपाईँले चाहिँ एउटा हेल्प गरेको थियो, त्यो भिडियो चाहिँ फेसबुकको रिलमा चाहिँ एउटा सल्यान भन्ने पेजमा चाहिँ भाइरल भएको छ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ र मलाई धेरैजनाले मेन्सन पनि गरेको थियो। खासमा त्यो भिडियो चाहिँ तपाईँको पहिला चाहिँ म भिडियो चाहिँ देखाउन चाहन्छु, त्यसपछि म त्यो विषयमा कुरा गर्न चाहन्छु है त। हेलो, कहाँ कहाँ हजुरको बच्चा आयो? आफ्नै हो दाइ। आफ्नै हो हजुर। हजुरको शुभ नाम? मेरो नाम अर्जुन हो। कहाँबाट आउनु भयो तपाईँ? म यहीँ 9 किलोबाट। 9 किलो? अनि आमा कहाँ छ त? आमा घरमा। अनि अहिले किन त कहाँ गएर आउनु भयो अहिले खास? मुगदिन बिहान अनि मुगदिन गएको होइन, अनि मुगदिन बाबुलाई हस्पिटल लिएर गएको। बच्चा रोइरहे आमालाई यसरी आमा चाहिँ किन नगएको, आमालाई पठाउनु पर्छ त नि। आमा पनि बिमारी भएर बसेको दाइ, बिरामी भएर बसे। अनि अहिले किन हिँडेर आएको त फेरि? गाडी नपाएर दाइ। त्यो अहिले बन्द भएको भएर हजुर कहाँ पुग्नु पर्ने? यही अगाडि 9 किलो। आफ्नै बच्चा त हो नि है? आफ्नै हो दाइ। खै एकचोटि बच्चा अनुहार देखाउन त। आफ्नै हो कि दाइ, म ढार्दैन। कति 9 किलोको टाढा यहाँबाट बस्नु ल, बस्नु ल, भन्द अगाडि म एकछिन त्यहाँ पुऱ्याएर आउँछु है। है त्यहाँ 9 किलो पुऱ्याएर आउँछु है। आवाज छ कि म पुऱ्याएर आइहाल्छु, अर्को जानु पऱ्यो म है। 9 किलोमा कोही छ चिनेको तपाईँले? 9 किलोमा चिनेको कोही छ? दिदी भएको हो बच्चा? यो भएको बच्चा घरमा खाने दिदी भएकै हो नि होइन? त्यही त बच्चा पुगेर हिँडे एक्लै बाटोमा अनि त्यही फेरि ल ल है, त्यो बच्चालाई अलि राम्रो चिसो लाग्छ कि है। ल, भिडियो चाहिँ यही थियो र भिडियो बनाउनुको 3 रिजनले चाहिँ मैले भिडियो बनाएको थिएँ, त्यो म एकैछिनपछि भनेछु। खासमा चाहिँ तपाईँको त्यो एरिया भने तपाईँको त्यतिखेर मुगिना सडक खण्डको 3 पुल चाहिँ तपाईँको पाहाड फुटाउनको लागि भनेर चाहिँ बन्द गरेको थियो, दिनको 4 बन्द गरेको थियो। त्यतिखेर चाहिँ तपाईँको म चाहिँ तपाईँको घुमाउनेबाट भिडियो बना दौमिलीबाट घुमाउनेको बाटोको चाहिँ भिडियो बनाउनुको लागि त्यो बाटो आएको थियो, किनभने नारबाट आउनुको लागि जुगेडीमा बाटो बन्द गर्ने र यताबाट पनि गाडी बन्द हुने, उताबाट पनि गाडी बन्द हुने हुँदाखेरि गाडी चाहिँ उता पनि हिँड्दैन र उहाँ चाहिँ तपाईँको बच्चा चाहिँ ब्याम भएको र घरमा आमा पनि ब्याम भएको कारणले गर्दाखेरि बच्चालाई चाहिँ चेकअप गर्नलाई चाहिँ मुगिन बजार आएको रहेछ र फर्किने बेला चाहिँ बन्द भएको कारणले गर्दाखेरि बच्चा चाहिँ रोक रोकै गरे भएर उहाँ चाहिँ हिँडेर आउनु भएको रहेछ है। त्यो हिसाबले एउटा चाहिँ बच्चा एकदम रोको रोगे भयो, तपाईँको एकान्त ठाउँ कोही पनि छैन, त्यो हिसाबले त फेरि त्यतिखेर तपाईँको एकदम बच्चाहरू चोरी भएको चाहिँ न्युजहरू आइरहेको कारणले गर्दाखेरि एउटा हिसाबले त्यो हिसाबले मैले भिडियो बनाएँ। अर्को भनेको तपाईँको एकान्त ठाउँमा बच्चाहरू रोइरहेको छ, त्यस कारणले गर्दा उहाँलाई चाहिँ घरमा चाहिँ तपाईँको छिटोभन्दा छिटो पुऱ्याउनु पर्ने अर्को पनि अर्को बाध्यता पनि थियो भनेर, त्यस्तै गरी अर्को भनेको तपाईँको छोरा मान्छेले पनि तपाईँको आफ्नो बच्चालाई चाहिँ हदीसम्मको केयर गर्छ, हदीसम्मको माया गर्छ भन्ने हिसाबले पनि के भन्दा तपाईँको त्यो मुगलिङ बजारदेखि उहाँको घर चाहिँ तपाईँको 9 किलोमिटर चाहिँ नारायणतर्फ पर्थ्यो, किनभने 9 किलोमिटर चाहिँ उहाँ चाहिँ हिँडेर जाने भने चाहिँ आउनु भएको छ, तर मैले चाहिँ उहाँलाई चाहिँ लगभग 5 किलोमिटरमा चाहिँ भेटेको हो। त्यसपछि मैले उहाँ फेरि त्यहाँबाट पनि तपाईँको आधी घन्टा जति चाहिँ हिँडेर जानुपर्ने रहेछ उहाँको घर चाहिँ, र तपाईँको 9 किलोमा चाहिँ उहाँलाई चाहिँ कोही चिनेको मान्छे छ भने उहाँसम्म चाहिँ पुऱ्याउनु पर्ने थियो, ताकि त्यो बच्चा चाहिँ आफ्नै हो भन्ने हिसाबले पनि त्यो हिसाबले पनि मैले चाहिँ उहाँलाई चाहिँ पुऱ्याएको थियो भने, र भिडियो बनाउनुको प्रमुख कारण भने भोलि चाहिँ तल माथि दायाँमा
कै भएको खण्डमा चाहिँ प्रुफको हिसाबले पनि त्यो भिडियो चाहिँ मैले बनाएको थियो। तर चाहिँ मैले उहाँलाई चाहिँ फर्किमला त्यो बच्चाको लागि केही न केही चाहिँ किनेर त्यस्तो चाहिँ केही दिनु पर्थ्यो, तर त्यतिखेर चाहिँ सहयोग गर्न भन्दा चाहिँ एकदम खिन्न चाहिँ भएको थियो। किन भन्दाखेरि म दङ्गलदेखि घुमाउने चाहिँ तपाईँको कच्ची बाटो झन्डै 1.5 घन्टा जति तपाईँको बाइकको चाहिँ भिडियो बनाएर आउँदै गर्दाखेरि पेट्रोल हाल्ने पैसा मसँग लिमिट थियो, त्यही 1000 जान्छु थियो, तर मैले पेट्रोल हालेको कारणले गर्दा म 1-200 भन्दा थिएन, र त्यो पैसा पनि मैले चाहिँ केही पर्न सक्छ भनेर चाहिँ राखेको कारणले गर्दा उहाँलाई चाहिँ मैले सहयोग गर्न सकिनँ। त्यसमा चाहिँ मलाई एकदम खिन्न चाहिँ भइरहेको थियो कि, तर त्यसपछि आजभोलि चाहिँ मैले यसरी हेल्प चाहिँ गरेको भिडियो चाहिँ राखेको हुँदैन, किन भन्दा धेरैजनालाई चाहिँ सबैजनालाई चाहिँ राम्रो भने तापनि कतिपयले चाहिँ तपाईँको नोटिङ गरेको सब्सक्राइबर बढाउनु लागि चाहिँ यस्तो नाटक गरेको भनेको भएर मैले आजभोलि बाटोमा हिँड्दा हेल्प चाहिँ गर्छु, तर भिडियो बनाएर चाहिँ अपलोड गर्दिनँ है। त फेरि सरी भन्न चाहन्छु हजुरलाई चाहिँ, आज चाहिँ मैले विषयभन्दा अलिकति पर रहेर चाहिँ धेरै चाहिँ समय लिएँ हजुरलाई, यसलाई सरी भन्न चाहन्छु। र म अर्को कमेन्ट पढ्न गइरहेको छु। अर्को कमेन्ट रहेको छ ऋषि कुमार थापा सर लेख्नु भएको छ कि अहिलेसम्म मुगिल पोखरा सडक खण्डमा कति किलोमिटर पिच भयो भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद कमेन्ट गर्नुभएकोमा। अहिलेसम्म मुगिल पोखरा सडक खण्डमा कति किलोमिटर पिच भयो भनेर चाहिँ यदि हजुर जान चाहन्छु भने योभन्दा अगाडिको एपिसोड 185 2080 सालभरि टोटल कति किलोमिटर पिच भयो र कुन कुन ठाउँमा पिच भयो भनेर चाहिँ राखेको छु, त्यो भिडियो हेर्नु होला। त्यसपछि भने तपाईँको अब यो वैशाख महिनाभरिमा चाहिँ तपाईँ कुन कुन ठाउँमा कति कति किलोमिटर पिच भयो भनेर चाहिँ चाँडै बनाउँदैछु, कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनुहोला। त्यसपछि भने हजुरलाई छर्लङ्गै हुनेछ कि मुगिल पोखरा सडक खण्डमा टोटल कति किलोमिटर पिच हुँदैछ भनेर चाहिँ कमेन्ट गर्नुभयो, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ कमल परियार सर लेख्नु भएको छ कि मेरो भिडियोमा चाहिँ उहाँले चाहिँ आफ्नो बाबालाई देख्नु भएको छ, यसको लागि चाहिँ म आफूलाई भाग्यमानी ठान्दछु कि मैले चाहिँ हजुरको बुवालाई मेरो भिडियोमा चाहिँ हजुरलाई देखाउने मौका पाएँ। कमेन्ट गरिदिनु भयो यसलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ मनोज बर्दिया सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँ चाहिँ दार्जिलिङबाट हेर्दै हुनुहुँदो रहेछ। सबैभन्दा पहिला त दार्जिलिङवासी अथवा नेपाल भाषी नेपालभन्दा बाहिरको नेपाली भाषी सम्पूर्ण दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि मेरो भिडियो हेर्नुहुँदो रहेछ, यसलाई चाहिँ म आफूलाई चाहिँ भाग्यमानी ठान्दछु। हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसरी नै माया गरिराख्नु होला। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ अनिल सर र समीर सर लेख्नु भएको छ कि ड्रोन सट चाहियो भनेर, म पनि त्यसैकै अहिले चाहिँ तपाईँको प्रक्रियामा छु, म त्यसैमै जुटेको छु, मलाई पनि हजुरलाई चाहिँ तपाईँको सडकको चाहिँ तपाईँको ड्रोन सटबाट चाहिँ भिडियो देखाउन एकदम रहर छ, हेर्दाखेरि पनि अझ आनन्द आउनेछ, अझ विस्तृत रूपमा चाहिँ देखिने हुँदाखेरि मलाई पनि एकदम इच्छा छ र त्यसैकै प्रक्रियामा जुटेको छु। तर भने जस्तो शैली चाहिँ नहुने रहेछ यो जुन खालको यो तपाईँको भिडियोहरू अहिले मैले बनाएको छु रोड सम्बन्धी, यो चाहिँ अलिकति खर्चालु हुँदो रहेछ अन्य तुलनामा। र अरू कुरा तपाईँको ड्रोनको लागि पनि तपाईँको जुन मैले पहिला चाहिँ जुन कन्सेप्टको बनाएको थिएँ कि यति जतिको आउँछ होला भनेको, तर अलिक धेरै नै महँगो पनि हुन्छ कि यो ड्रोन चाहिँ, त्यही भएर अहिले म त्यसकै बजेटहरू जुटाइरहेको छु, अलिकति भने जस्तो चाहिँ भइरहेको छु, तर समय त चाँडै नै हुन्छ होला। त्यसपछि म हजुरलाई चाहिँ ड्रोन सटबाट भिडियोहरू लिएर आउनेछु, मलाई पनि एकदम इच्छा छ कि ड्रोन सटबाट चाहिँ तपाईँको भिडियोहरू हजुरसम्म चाहिँ लिएर आउने। र अर्को कमेन्ट रहेको छ अर्जुन श्रेष्ठ सरले लेख्नु भएको छ कि मुगिलिङ नागढुङ्गा सडक खण्डको पनि अपडेट भिडियो चाहियो भनेर चाहिँ, उहाँले तपाईँको क्विन घाटदेखि तपाईँको कलिङ्गीसम्म पुग्न झन्डै 5 घन्टा लाग्यो भनेर चाहिँ भन्नुभएको छ। पक्कै पनि तपाईँको लाग्छ, अहिले तपाईँको सडकको निर्माण कामहरू भइरहेको छ, बाटो साँगुरो छ, सवारी साधन धेरै छ, त्यस कारणले गर्दाखेरि समय त लाग्ने नै भयो। र त्यो खण्डमा पनि के कस्तो कामहरू भइरहेको छ म त्यताकोतिरको पनि अब अपडेट भिडियो बनाउन जाँदैछु, कृपया यसपछिको अपडेट भिडियो हेर्न नछुटाउनु होला है। त कमेन्ट गर्नुभयो यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी बाँकी कमेन्टको रिप्लाई र त्यस्तै गरी आजको कमेन्टको रिप्लाई भने म भोलिको भिडियोमा दिनेछु। र त्यस्तै गरी अन्य सरहरूलाई पनि धेरै धेरै धन्यवाद जसले चाहिँ मेरो हरेक भिडियोमा चाहिँ माया गरेर तपाईँको कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, यसलाई पनि उहाँहरू चाहिँ विशेष विशेष धन्यवाद भन्दै अब भने म आजको चाहिँ रिजल्ट भिडियो चाहिँ देखाउन गइरहेको छु। अहिले भने हामी बोर्डर एरियामा छ जुन चाहिँ तपाईँको जामुने क्षेत्र हो भने, र यो जामुने क्षेत्र भने तपाईँको मुगिली पोखरा सडक खण्डको सेक्सन ए र सेक्सन बीको इन्डिङ पोइन्ट र स्टार्टिङ पोइन्ट हो। र पिच भने यहाँबाट सुरु भएको थियो झन्डै 4 दिन अगाडि भने पानी परेको कारणले गर्दाखेरि पिच रोकिएको थियो, र पिच भने यहाँ आएर टुङ्गिएको थियो भने आज फेरि यहीँबाट पिच सुरु भएको थियो। र तपाईँको 4 दिन पिच चाहिँ तपाईँको 150 मिटर पिच भएको थियो भने आज भने तपाईँको पिच 750 मिटर पिच भएको कारणले गर्दाखेरि टोटल पिच भने तपाईँको 900 मिटर रहेको छ, जुन चाहिँ तपाईँको योभन्दा 4 दिन अगाडिको र आजकोलाई म एकै दिनको चाहिँ हिसाब गर्छु भने अब तपाईँको यो पिच सकिनलाई चाहिँ तपाईँको कति दिन लाग्छ कृपया हजुर चाहिँ गेस गर्न सक्नुहुन्छ। र आजको पिच भने म कहाँसम्म गएको छ पुगेको छ त्यहीसम्म गएर आजको भिडियो म टुङ्गाउन गइरहेको छु। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, चौ घन्टी ट्याङ्ग लगाएर बजाइदिनुहोला, त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। भिडियोलाई अन्तिम समय हेरेर 7 दिनुभएकोमा फेरि पनि नमस्ते अनि हजुरलाई धेरै धेरै धन्यवाद। अब भने हामी अर्को अपडेटका साथ भेटेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, धन्यवाद।